नमस्कार। बैंकिङ समाचारको प्रस्तुति बैंकिङ बुलेटिनमा स्वागत छ। म ज्ञान श्रेष्ठ। बुलेटिन सुरु गरौँ आजका प्रमुख समाचारबाट। आठ महिनामै विदेशी कम्पनीले नेपालबाट लगे 13.5 अर्ब रुपैयाँ नाफा। कर्मचारीमाथि आक्रमण गर्नेलाई तत्काल कारवाही गर्न बैंकर संघको माग। सम्पत्ति शुद्धिकरणमा राजस्व छली र ठगी उजुरीका चाङ, केही बैंकका सिईओ र उच्च व्यापारीहरू छानबिनको दायरामा। र नेप्सेमा घट्ने क्रम जारी, साताको पहिलो दिन 6.90 अङ्कको गिरावट हुँदा 1.06 अर्ब कारोबार। अब समाचार विस्तारमा। चालु आर्थिक वर्षको आठ महिनामा लाभांश बापत विदेशी लगानी कम्पनीहरूले करिब 13 अर्ब रुपैयाँ बराबरको रकम विदेश लगेका छन्। उद्योग विभागका अनुसार चालु आर्थिक वर्षको फागुन मसान्तसम्म 13.45 करोड 98 लाख रुपैयाँ बराबरको लाभांश रकम फिर्ताको सिफारिस गरिएको हो। विभागले आठ महिनामा रोयल्टी बापत 2.8 करोड 93 लाख रुपैयाँ, 11,48,760 अमेरिकी डलर, 30,47,50,000 भारु तथा 7,000 युरो विदेश लैजानका लागि सिफारिस गरेको छ। विभागको सिफारिस र नेपाल राष्ट्र बैङ्कबाट स्वीकृति भएपछि 15 दिनभित्र रकम लैजान पाइनेछ। पछिल्लो समय केही समूहले बैङ्क तथा वित्तीय संस्थाका कर्मचारीप्रति लक्षित गर्दै साङ्घातिक आक्रमण गर्ने, धम्की दिने जस्ता अराजक गतिविधि भएकोमा नेपाल बैङ्कर एसोसिएसनले भत्सना गरेको छ। त्यस्ता गतिविधि गर्ने र उक्साउनेलाई कारवाहीको दायरामा ल्याउन एसोसिएसनले सरकारसँग माग गरेको छ। सम्पत्ति शुद्धिकरण गरी वित्तीय अपराध गर्नेहरूमा केही बैङ्कका सिईओ, राजनैतिक दलका नेता, प्रशासक तथा राजस्व छली गर्ने उच्च तहका व्यापारीहरूको अत्याधिक संलग्नता रहेको भन्दै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा आउने उजुरीको क्रम बढेको छ। अवैध स्रोतबाट आर्जन गरी कालो धनलाई सेतो बनाउन केही ठुला बैङ्कका सिईओ, उच्च व्यापारीहरू, सेयर कारोबारीहरू सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको विस्तृत छानबिनको घेरामा परेका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा हाल विभिन्न कसुरका गरी 2100 उजुरी रहेका छन्। तीमध्ये 200 मुद्दामाथि विस्तृत अनुसन्धान थालिएको छ भने करिब 1300 उजुरीको प्रारम्भिक अनुसन्धान थालिएको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका सूचना अधिकारी ऋषिराम पोखरेलले जानकारी दिए। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज पनि घट्ने क्रम जारी रहेको छ। साताको कारोबारको पहिलो दिन आज आइतबार नेप्सेमा सामान्य अङ्कको गिरावट भएको छ। आज नेप्से 6.90 अङ्कले घटेर 1,926.40 बिन्दुमा बन्द भएको छ। अघिल्लो कारोबार दिन अर्थात् बिहिबार नेप्सेमा 5.32 अङ्कले घटेर 1,933.31 बिन्दुमा बन्द भएको थियो। त्यस्तै आज नेप्सेमा गिरावट भएसँगै कारोबार रकम पनि घटेको छ। आज नेप्सेमा 1.06 करोड 98 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। बिहिबार नेप्सेमा 1.14 करोड 14 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो। आज कारोबार भएका कम्पनीहरूमध्ये 74 कम्पनीको सेयर मूल्य बढेको छ भने 127 कम्पनीको सेयर मूल्य घटेको छ। 6 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। हवस् त, आजको लागि बैंकिङ बुलेटिन यति नै। भोलि फेरि वित्तीय क्षेत्रको ताजा अपडेट लिएर आउनेछौँ। हेर्दै गर्नुहोस्। नमस्कार।